चीनीको मूल्य सम्बन्धमा छानबिन गर्न अख्तियारलाई सिफारिस गर्नुपर्ने लेखा समिति अन्तर्गतको उपसमितिको निष्कर्ष। चीनीमा लगाएको परिमाणात्मक बन्देजको कोटा खारेज गर्न निर्देशन दिन सुझाव। एकाध घटनालाई लिएर प्रहरी संगठनलाई बदनाम नतुल्याउन प्रहरी महानिरीक्षक खनालको आग्रह। संगठनको मूल्याङ्कन गुण र दोषका आधारमा गरिनुपर्ने जिकिर। दशैं लागेसँगै नेपालगञ्जमा सुरु भयो रामलीला। मनोरञ्जन र नैतिक शिक्षा एकसाथ मिल्ने भएपछि दर्शकहरू वैरिन थाले। सिङ्गापुर एयरलाइन्सले उडानमा रच्यो नयाँ कीर्तिमान। सिङ्गापुरदेखि अमेरिकाको न्युयोर्कसम्मको 19 घण्टा लामो उडान सम्पन्न। र शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टारको विजयी सुरुवात। दोस्रो खेलमा अहिले नेपाल पुलिस र जावलाखेल युथ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। संसदको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले चीनीको मूल्यमा छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्न सुझाव दिएको छ। लेखराज भट्टको संयोजकत्वमा बनेको उपसमितिले आज लेखा समितिका सभापति भरत शाहलाई बुझाएको अध्ययन प्रतिवेदनमा सो सुझाव समेटिएको छ। साथै समितिले सरकारले चीनीमा लगाएको परिमाणात्मक बन्देजको कोटा खारेज गर्न पनि निर्देशन दिनुपर्ने सुझाव दिएको छ। अर्थ मन्त्रालय मार्फत वार्षिक 1 लाख मेट्रिक टन मात्रै चिनी आयात गर्न पाउने व्यवस्था खारेज गर्नुपर्ने सुझाव प्रतिवेदनमा उल्लेख छ। मन्त्री परिषदले स्वदेशी उद्योगलाई प्रवर्धन गर्न भन्दै वार्षिक 1 लाख मेट्रिक टन मात्रै चिनी आयात गर्न पाउने निर्णय गत महिना गरेको थियो। निर्णय लगत्तै बजारमा चिनीको भाउ वात्तै बढेको छ। यसबारे छानबिन गर्दै लेखा समितिले उपसमिति गठन गरेको थियो। पछिल्लो समय प्रहरी संगठनप्रति जनमानसमा बढेको असन्तुष्टिलाई लिएर प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले गुनासो गर्नुभएको छ। एकाध र प्रतिनिधिमूलक घटनालाई लिएर सिङ्गो प्रहरी संगठनको मानमर्दन गरिएकोमा उहाँको गुनासो छ। 66औं प्रहरी दिवसको अवसरमा प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा महानिरीक्षक खनालले गत वर्ष 90% अभियुक्त पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउन सफल हुनुलाई पनि नजरअन्दाज गर्न नहुने बताउनुभयो। उहाँले प्रहरी संगठनको मूल्याङ्कन गुण र दोषका आधारमा हुनुपर्नेमा जोड दिनुभयो। भूमिगत संगठनको आवरणमा हुने अपराध र राजनीतिक दलको आवरणमा हुने चन्दा आतंक रोक्न पनि नेपाल प्रहरी सफल भएको उहाँको दाबी थियो। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या प्रकरणलाई लिएर प्रहरीको आलोचना भइरहेको तर्फ संकेत गर्दै खनालले प्रहरी संगठनमै पनि शुद्धिकरणको अभियान सशक्त पारिएको बताउनुभयो। अनुसन्धान जनधारणा भन्दा विज्ञको रायमा भर पर्ने र यसमा समय सीमा तोक्न नसकिने खनालको दलिल थियो। बाल यौन दुराचारमा संलग्न प्रभावशाली विदेशी नागरिक पक्राउ गर्नु, नक्कली नोटका कारोबारी, लागु औषध तस्करीमा संलग्न अन्तर्राष्ट्रिय गिरोह, सिरियल किलर पक्राउ लगायतका घटनामा प्रहरीले ठूलो सफलता हात पारेको उहाँको दाबी थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकांश अपराध अनुसन्धानमा सफलता मिले पनि कुनै एउटा घटनामा चुक्दा प्रहरी आलोचित हुनु परेको बताउनु भएको थियो। नागरिकसँगको सम्बन्धमा थप सुधार ल्याउन उहाँले प्रहरीका सकल दर्जालाई निर्देशन दिनुभयो। कार्यक्रममा पूर्व अतिरिक्त महानिरीक्षक अमर सिंह शाहलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। चाडपर्वको समयमा काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधनलाई आगामी 31 गतेसम्म रुट पर्मिट खुला गरिएको छ। बडा दशैंको लागि उपत्यकाबाट देशका विभिन्न स्थानतर्फ जाने तथा आउने यात्रुहरूको सहज यात्राको लागि असोज 31 गतेसम्म काठमाडौँ भित्रिन रुट पर्मिट आवश्यक नहुने ट्राफिक प्रहरीले जनाएको छ। यद्यपि नारायणगढदेखि काठमाडौँसम्मको रुटमा चल्ने मालवाहक सवारी साधन, मल्टी एक्सल ट्र्याक्टर र ट्रेलरलाई समेत असोज 31 गतेसम्म पूर्ण रूपमा सञ्चालनमा रोक लगाइएको यातायात व्यवस्था विभागले जनाइएको छ। यसैबीच बडा दशैंको पहिलो दिन हिजो 1,44,000ले काठमाडौँ छाटेको ट्राफिक प्रहरीले जनाएको छ। नेपालगञ्जमा भगवान श्रीरामको चरित्रमा आधारित रामलीला प्रदर्शन भइरहेको छ। नवरात्रसँगै सुरु रामलीला हेर्न मध्यरातमा समेत दर्शकको घुइँचो लाग्ने गरेको छ। समाजलाई आदर्श पथतर्फ डोर्याउन भगवान रामको कथालाई कलाकारले निकै सजीव ढङ्गले प्रस्तुत गर्ने गरेका छन्, जसमा दर्शकले मनोरञ्जन र नैतिक शिक्षा एकसाथ पाउँछन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। बताइए महाराज, हमको किस लिए बुलाया है? परियों की सरदार गाँव तान लगाए के राग बसंत बहार, ये देख रही हो ना?
यी संवाद रामलीला प्रदर्शन गर्न मथुराबाट आएका पात्रका हुन्। राम राज्यको कल्पनाका साथ हरेक वर्ष नवरात्रसँगै यहाँ रामलीला प्रदर्शन हुँदै आएको छ। रामलीला रमाइलो मात्र होइन, अहिलेका मानिसको चरित्र सुधारमा पनि यसले मद्दत पुर्याउने रामलीला सञ्चालक समितिका महामन्त्री जगदीश प्रसाद वैश्यको आशा छ। रामलीलामा जुन कुरा दर्शाइएको छ त्यो हेर्नु छ भने यो राज्य जुन छ राम राज्य भइहाल्छ। त्यसले मनन गरौँ भने यसको जुन समाज छ नि आज राष्ट्र छ हाम्रो कहाँ पुगिहाल्छ। रामलीलाका पात्रहरू चयन गर्दा रावणको कायिक विराटता, सीताको प्राकृतिगत कोमलता जस्ता विशेषता प्रति ध्यान दिइन्छ। तर यस पटक कलाकारमा त्यो विशेषता देखिँदैन। रंगमञ्चीय दृष्टिले रामलीला 3 प्रकारका हुँदै आएका छन्, सचल लीला, अचल लीला र स्टेज लीला। नेपालगञ्जमा स्टेज लीला देखाइन्छ। रामलीलाका स्थानीय अभिनेताहरू साधुराम वैश्य, सर्जु प्रसाद खत्री, छेदीलाल बाहुन, कन्हैयालाल बाहुन, भोलानाथ वैश्य, राम दुलारे वैश्य र बर्दिया राजापुरका गुरूप्रसाद वैश्यको देहान्तपछि भारतबाट कलाकार मगाउन थालिएको हो। भगवान श्री रामको लीला प्रदर्शन गर्न मथुराबाट आएका राधा रमण शर्मा। अभिमान भगवान किसी का रहने नहीं देते। रावण में भी यही अभिमान था। यद्यपि रावण भूत भविष्य वर्तमान तीनों कालों की बात जानने वाला था, परंतु मरना तो उससे भी बड़ा। तो यही शिक्षा मिलती है। लीलाका चरित्र नायक श्री राम गम्भीर, वीर, धीर र शालीन भएकाले यो लीलाको नृत्यमा संगीत प्रधानता हुँदैन। काशी, अयोध्या र वृन्दावन रामलीलाका प्रमुख स्थल हुन्। नेपालगञ्जमा त्यहीको अनुसरण गरिँदै आइएको छ। रामलीला सञ्चालक समितिका अध्यक्ष सन्तोष कुमार कनौडिया। हाम्रो समाजमा राम राज्यको जुन परिकल्पना छ त्यसैको उद्देश्यमा चाहिने कि घर घरमा भगवान रामको एक आदर्श परिवार जन्म लियोस्। त्यसैको चाहिँ उद्देश्य लिएर हामीले चाहिँ रामलीलाको मञ्चन गराउँछौँ। लीलामा निकै आकर्षक ढंगले रामका विभिन्न स्वरूपहरू देखाइन्छन्। अर्कातिर घर भित्रै भेदी भए भने जस्तो सुकै बलशाली व्यक्ति र राष्ट्र पनि कमजोर हुन्छ भन्ने सन्देशसँगै शक्तिका आधारमा अहंकार गर्नेको कुनै न कुनै दिन अन्त हुने सन्देश दिनु नै लीला प्रदर्शनीको प्रमुख उद्देश्य हो। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। नवरात्रसँगै नेपालगञ्जमा सुरु भएको भगवान श्रीरामको चरित्रमा आधारित रामलीला सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राष्ट्रिय मानवाधिकार आयोगले कञ्चनपुरमा बलात्कारपछि हत्या भएकी बालिकाको भेजिनल स्वाबको नमुना र डिएनए लगायत प्रमाणहरू सुरक्षित राख्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। घटना सम्बन्धमा आज विज्ञहरूसँग छलफलपछि आयोगले प्रमाणहरू जे जस्तो अवस्थामा छन् सोही अनुरूपमा सुरक्षित राख्न हेडक्वार्टरलाई निर्देशन दिएको हो। आयोगले मृतक बालिकाको भेजिनल स्वाब नमुना सङ्कलन गरी केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला पठाउँदा अपनाइएको प्रक्रियाबारे जानकारी गराउन महाकाली अञ्चल अस्पताल कञ्चनपुरलाई पनि पत्राचार गरेको निमित्त सचिव मुरारी प्रसाद खरेलले जानकारी दिनुभयो। आयोगले सो घटनाको सन्दर्भमा गरिएका चिकित्सकीय जाँच तथा सबुतहरूको वैज्ञानिक परीक्षणका सम्बन्धमा राय सुझाव लिन कानुनी चिकित्सा विज्ञ र डिएनए विज्ञहरूसँग आज छलफल गरेको थियो। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडपर्व अघि दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिने गरी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले देशैभर पर्याप्त मात्रामा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउन, आवश्यकता अनुसार भण्डारण गर्न र उपभोग्य वस्तुहरूमा मिसावट अन्त्य गर्न निर्देशन दिएको हो। यस्तै चाडपर्वको समयमा बजारमा कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गरेको गुनासो आउने गरेकाले अनुगमन गरी दोषीलाई कारबाही गर्न पनि समितिले सम्बन्धित मन्त्रालयलाई भनेको छ। हालसम्म भएको बजार अनुगमन, भावी योजना र दोषीलाई के कारबाही गरियो सबै विवरण पेश गर्न पनि भनेको समितिका सचिव कृष्णहरि खड्काले जानकारी दिनुभयो। उपभोग्य वस्तुहरूमा मिसावट अन्त्य गर्न, बजारमा कालोबजारी गरी कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गर्नेलाई बजार अनुगमन गरी तत्काल कानुनी कारबाही गर्न सम्बन्धित मन्त्रालयले निर्देशन दिने। नम्बर 1। नम्बर 2, महान चाडपर्व सबै आइहाल्यो। अगाडि उपभोग्य वस्तुहरूमा हुने मिसावट, कृत्रिम अभाव, कालोबजारी, भण्डारण व्यवस्था, मूल्य वृद्धि जस्ता उपभोग्य वस्तुहरूको बजार अनुगमन कहाँ भयो, कसलाई के कसरी कारबाही भयो, अगाडि बजार अनुगमनको कार्यक्रम र कार्ययोजना के रहेको छ त्यसको सम्पूर्ण विवरण समितिलाई पठाउन सम्बन्धित निकायलाई निर्देशन दिने। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिङ्गापुर एयरलाइन्सले सिङ्गापुरदेखि न्युयोर्कसम्मको 19 घण्टा लामो यात्राको कीर्तिमान कायम गरेको छ। 15,000 किलोमिटरको यात्रा सिङ्गापुर एयरलाइन्सले
लगातार गरेको हो। विमान कम्पनीहरूबीच लामो ननस्टप यात्राको सेवा दिने होड चलेका बेला सिङ्गापुर एयरलाइन्सले नयाँ सेवा सुरु गरेको हो। यसअघि कतार एयरवेजले अस्ट्रेलियाको पर्थदेखि लन्डनसम्म र न्युजिल्यान्डको अकल्यान्डदेखि दोहासम्म 17 घण्टाको ननस्टप सेवा गर्दै आएको छ। सिङ्गापुरको चाङ्गी एयरपोर्टदेखि न्युयोर्कको नेवार्क विमानस्थलसम्मको यात्रा केही महँगो पर्न गएकाले सो सेवा सुरु हुन समय लागेको बीबीसीले उल्लेख गरेको छ। सबैजसो बिजनेस क्लास रहेको सो विमानमा सीमित सिटका लागि मात्रै प्रिमियम इकोनोमिक क्लासको टिकट बिक्री गरिएको थियो। कम्पनीको सो रुटमा इकोनोमिक क्लासको टिकट बिक्री नगर्ने प्रश्न पारेको छ। अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा जावलाखेल युथ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको साधोपाटो स्थित एन्फा कम्प्लेक्समा खेलको पहिलो हाफ गोलरहित बराबरीमा चलिरहेको छ। यसअघि सोही मैदानमा आज भएको पहिलो खेलमा 3 स्टारले विजयी सुरुवात गर्यो। 3 स्टारले फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। 3 स्टारको जितमा खेलको 17औं मिनेटमा रञ्जन विष्ट र 83औं मिनेटमा बुद्ध चेम्जोङले गोल गरे। दोस्रो हाफमा फ्रेन्ड्सका विकास लामाले सान्तोना गोल फर्काए। जितसँगै 3 स्टारको 3 अङ्क छ। राज्य गम्भीर नभन्दा भूकम्पले भत्किएको एकमात्र अन्तर्राष्ट्रिय दशरथ रङ्गशालाको निर्माण अझै सकिएको छैन। परिणाम 13औं दक्षिण एसियाली खेलकुद साग नेपालमा हुने शङ्का छ। त्यसो त तोकिएको मितिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता मुलुकमा सम्पन्न भएको उदाहरण विरलै छ। यसबाट पाठ सिक्दै अघि बढ्नुपर्ने हो, तर सरकारवाला निकायले कानमा तेल हालेर बस्दा समग्र खेलकुद नै प्रभावित बनेको छ। जसको पछिल्लो उदाहरण हो आयोजनाको मिति सरेको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता। एक रिपोर्ट। राष्ट्रिय खेलकुद प्रतियोगिता भन्ने बित्तिकै एउटा कौतूहलता पैदा भइहाल्छ कि यो तोकिएकै मितिभित्र हरेक 2 वर्षमा भइरहेको छ त। 2038 सालमा पहिलो संस्करण आयोजना भए पनि त्यसपछिको 37 वर्षमा 7 पटक मात्र प्रतियोगिता आयोजना हुनुले पनि राष्ट्रिय प्रतियोगिताको चित्र प्रस्तुत गर्छ। प्रतियोगिताले निरन्तरता नपाउनुलाई खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र जिम्मेवार पदाधिकारी एक अर्कालाई दोषारोपण गर्छन्। 8औं प्रतियोगिता आयोजना स्थल तोकिए मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष भीम ओली। 74 सालमा हामीले हाम्रो निर्माणका कामहरू अगाडि बढायौं। त्यसको 74 सालमा निकासा हुनुपर्ने रकम अर्थ मन्त्रालयले हामीलाई 74 सालमा निकासा गरिदिएन समयमा। त्यसकारणले हामीले चाहिँ नि यो 2 महिना पर सार्नु पर्यो र अर्को कारण के भने भारी बर्सातको कारणले टोटली 1.5 महिना हाम्रो निर्माणको काम रोकिएको कारणले हामीले 2 महिना पछाडि सारेका हौं। तर ओलीको भनाइ मान्न तयार छैनन् युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार। 2 महिना पर धकेलिएकै होइन। हाम्रो टार्गेट पूर्वाधारका कामहरू सम्पन्न गरेर आयोजना गरौँ भन्ने हिसाबले सोचिएको थियो। अहिले पूर्वाधार निर्माणका काम र हाम्रो तयारीको कामलाई हामीले बैठकले समीक्षा गर्दा माघ महिना छलेर यो चिसो छलेर फागुनमा गर्दा फेरि हाम्रो तयारी पनि व्यवस्थित हुन्छ, गाउँ तहसम्मै यसलाई पुर्याउन सकिन्छ भन्ने हेतुले यसलाई अझै इफेक्टिभ बनाउनका लागि हामीले समय अलिकति पछाडि लगेको मात्रै हो, यो पर धकेलिएको होइन। 2038, 40 र 42 मा लगातार प्रतियोगिता भए पनि 4थो संस्करणको महाकुम्भका लागि खेलाडीले 12 वर्ष कुर्न पर्यो। त्यसपछिका संस्करणका लागि पनि उनीहरूले धेरै जुत्ता फटाएका छन्। 2073 सालमा अघिल्लो संस्करण पूर्वाञ्चलमा गरेको राखेपले 8औं संस्करणको मिति 2 महिना सारिसकेको छ। आगामी मंसिरका लागि तोकिएको महाकुम्भको मिति माघ अन्तिम साता सरेपछि पुरानै रोगले निरन्तरता पाउने हो कि भन्ने शंका चुलिनु स्वाभाविक हो। राष्ट्रिय भलिबल प्रशिक्षक जगदीश भट्ट। अब ठिक समयमा हुन्छ कि हुँदैन भन्ने कौतूहल त चाहिँ सम्पूर्ण खेलाडीहरू र प्रशिक्षकहरू र खेल पदाधिकारीहरू पनि छ। यो नभएको होइन, तर त्यसैमा ठ्याक्कै 2 महिना खेल सर्दाखेरि अब त्यो 2 महिना पछि पनि हुन्छ कि हुँदैन भन्ने चाहिँ एउटा कौतूहल त चाहिँ फैलिएको छ। तर अब खेलाडी र प्रशिक्षकमा जुन ठ्याक्कै अब यो 8औं राष्ट्रिय खेलको प्रतियोगिता ठिक मितिमा हुन्छ भनेर जुन प्रिपरेसनले जुन मनोविज्ञानले प्रशिक्षणमा खेलाडी प्रशिक्षकहरू होमिएका थिए त्यसले अलिकति असर त पारि नै हाल्छ। प्रतियोगिता सार्न हरेक पटक भौतिक पूर्वाधारलाई कारण बनाइन्छ। एउटा प्रतियोगिता सञ्चालनका लागि तयार पूर्वाधार संरक्षण अभावमा वर्षौंपछि सुरु हुने अर्को संस्करणसम्म खण्डहर बनिसक्छ। प्रतियोगिता घोषणासँगै पूर्वाधार निर्माण र स्तरोन्नतिको काम पनि सुरु गरिए खेलकुद मन्त्री हुन् वा राखेपो सदस्य सचिव किन नहुन्, एक अर्कालाई दोष थोपर्दै खेलाडी अगाडि रातो मुख लगाउनु पर्ने अवस्था आउने थिएन कि। रेडियो कान्तिपुरको लागि लक्ष्मी जीसी। हवस्, साथैहरुलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।